आजको भिडियोमा चाहिँ हामी मेन्सुरेसनबाट इम्पोर्टेन्ट एक्जाम फोकसमा आउने क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने हामी हजुरहरूलाई गरेर देखाउनेछौँ। योभन्दा अघिल्लो भिडियोमा मेन्सुरेसन च्याप्टरको होल च्याप्टरको बेसिक कुराहरू हामीलाई जान्नुपर्ने कुराहरू फर्मुला प्लस फिगर प्लस त्यसमा इन्डिकेसन के हो सबै कुरा हामीले गरेर सकाएको थियौँ भने आजको भिडियोमा चाहिँ हाम्रो मेन फोकस भनेको सोलुसन्स गर्नेतिर जान्छ। क्वेसनलाई कसरी चाहिँ सल्भ गर्ने अथवा एक्जाम प्याटर्नको क्वेसनलाई कसरी सल्भ गर्ने, एन्सर कसरी लेख्ने, क्वेसनलाई कसरी चिन्ने र सल्भ गर्ने तरिका के हो हजुरहरूलाई देखाउने छौँ। त्यसकै रूपमा आज मैले फर्स्ट दुईटा क्वेसन लिएर आएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ बोर्डमा एउटा पिरामिड छ, स्क्वायर बेस पिरामिड र तलपट्टि अर्को क्वेसन छ, त्यही पिरामिडकै क्वेसन छ। एकचोटि हामी फर्स्ट क्वेसनमा हेरौँ है त। Side of the square base pyramid in the given pyramid is 12 cm and its total surface area is 384 cm square. क्वेसनले हामीलाई गिवन दुईटा कुरा दिएर छ, एउटा साइड अफ स्क्वायर बेस पिरामिड र टोटल सर्फेस एरिया दिएको छ। अब ए नम्बरमा राइट डाउन द फर्मुला टु फाइन्ड द टोटल सर्फेस एरिया, फर्मुला लेख्नु रे। बी नम्बरमा स्ल्यान्ट डाइट निकाल्ने रे। सी नम्बरमा फाइन्ड द भोल्युम। क्वेसन एकदमै सिम्पल छ, कसरी गर्ने हेरौँ है त। सो 1 नम्बरको सोलुसन पहिला गिवन कुराहरू कपी गरौँ। फर्स्टमा दिएको छ साइड अफ स्क्वायर बेस पिरामिड, साइड अफ स्क्वायर बेस पिरामिडलाई हामीले ए ले डिनोट गर्छौँ। अहिले हामीले 12 सेन्टिमिटर दिएको छ, अर्को के दिएको छ टोटल सर्फेस एरिया 384 सेन्टिमिटर स्क्वायर। ल यति क्वेसन हामीलाई गिभनमा दिएको रहेछ। अब जाउँ ए नम्बरमा। ए नम्बरले हामीलाई के सोध्यो, सिम्पली राइट डाउन द फर्मुला टु फाइन्ड द टोटल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड, जुन कुरा हामीले अघिल्लो भिडियोमा धेरैचोटि लेखिसकेका छौँ हैन। अब टोटल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड निकाल्ने फर्मुला के हो त? टोटल सर्फेस एरिया अफ अ स्क्वायर बेस पिरामिड है। स्क्वायर बेस्ड पिरामिड, स्क्वायर बेस पिरामिड इज के हो त फर्मुला? TSA इक्वल्स टू TSA अफ एनी फिगर हामीले कसरी गर्थ्यौँ? CSA प्लस बेस एरिया। अब CSA अफ पिरामिड भनेको तपाईँको के हुन्थ्यो? 2AL प्लस A स्क्वायर। ल हेर्नुहोस् TSA को फर्मुला यही नै हो, 2AL प्लस A स्क्वायर। CSA अफ पिरामिड प्लस बेस एरिया, बेस एरिया भनेको A स्क्वायर। यसमा 2AL मा युज भएको एल के हो हाम्रो लागि? स्लाइन्ट हाइट हो है त। अब बी नम्बर, फाइन्ड द स्लाइन्ट हाइट अफ द पिरामिड। पिरामिडको स्लाइन्ट हाइट निकाल्नु पर्यो। अब स्लाइन्ट हाइट भन्ने बित्तिकै तपाईँको यो फिगर छ भने यहाँनिर आएको एउटा लाइन हो नि, भर्टेक्सबाट साइडमा सेन्टरमा टच भएको एउटा लाइन हो भने त्यो कसरी निकाल्ने? त्यसको लागि हामीले बुझ्नुपर्ने कुरा हो, यहाँबाट सेन्टर बेसको सेन्टरमा आउने लाइनलाई हामीले भर्टिकल हाइट भन्छौँ र भर्टिकल हाइटबाट त्यही स्ल्यान्ट हाइटबाट आएको लाइनमा टच गरायो भने हाम्रो कस्तो फिगर बन्छ? त्यसमा राइट एङ्गल ट्रायङ्गल फर्म हुन्छ। मैले यहाँनिर सिम्पली तपाईँलाई बनाएर देखाइदिएँ। हाम्रो लागि यो भनेको स्ल्यान्ट हाइट हो। यदि मैले भर्टेक्सबाट सेन्टरमा लाइन जोइन गरेँ, यहाँनिर जोइन गरेँ भने भर्टिकल हाइट हो र यो साइड भनेको तपाईँको बेसको साइड हो। यो भर्टिकल हाइट, यो स्लाइन्ट हाइट, यो हाम्रो बेस साइड, यहाँनिर 90 डिग्री फर्म हुन्छ। त्यसो भए यसको भ्यालु र यसको भ्यालु मध्येको तीनटा रिलेसन हामीलाई थाहा हुनु पर्यो। त्यसको लागि हेर्नुहोस् त, क्वेसनले हामीलाई बेस साइड दिएको छ, सेन्टर भनिसकेँ मैले। बेसको सेन्टर भन्छ सेन्टरदेखि यहाँसम्म मात्रै गएको लाइन त साइडको के हुन्छ? हाफ हुन्छ नि। द्याट मिन्स 12 को हाफ कति भयो? 6 सेन्टिमिटर। यो पोइन्टदेखि यहाँसम्म गएको लाइन भनेको कति सेन्टिमिटर हुने रहेछ? 6 सेन्टिमिटर मात्रै। अब हामीले यो निकाल भनेको राइट एङ्गल ट्रायङ्गलमा एउटा साइड आयो। अब मैले यदि भर्टिकल हाइट निकाल्न सकियो भने हामी निकाल्न सक्छौँ होला हैन, स्ट्यान्डर्ड निकाल्न सक्छौँ। त्यसको लागि त हामीलाई क्वेसनले के दिएको छ हेर्नुहोस् त, टोटल सर्फेस एरिया दिएको छ। अब TSA को थ्रुबाट जाउँ है त। हामीलाई गिभन कुरा TSA बाट दिएको छ भने TSA बाटै जाउँ। क्वेसनमा 2 नम्बरमा हामीलाई दिएको TSA कति दिएको छ? 384 सेन्टिमिटर स्क्वायर छ। मलाई निकाल्नु पर्ने के हो? स्लाइन्ट हाइट। स्लाइन्ट हाइट L इक्वल्स टु वाट? अब हामीसँग डाइरेक्टली स्ल्यान्ट हाइट निकाल्ने फर्मुला छ। फर्मुला के थियो? h² प्लस
a/2 को होल स्क्वायर हेर्नुस् है l इक्वल्स टु तपाईको h² प्लस a/2 को होल स्क्वायर को रुट अन्डर गर्यो भने यो पनि तपाईको स्ल्यान्ट हाइट निकाल्ने फर्मुला हो तर यहाँबाट हामी निकाल्न सक्दैनौं किनकि हामीलाई h को भ्यालु थाहा छैन h नभएपछि यो फर्मुलाबाट हाम्रो निस्किँदैन के भएर गिवन कुरा जे छ त्यसैबाट जाउँ है त नाउ TSA इक्वल्स टु फर्मुला हामीले माथि नै लेखिसकेका छ 2al plus a स्क्वायर अब TSA को त भ्यालु दिएको छ हामीलाई 384 इक्वल्स टु 2 को 2 नै भयो इन्टु a भनेको त हाम्रो साइड अफ पिरामिड हो बेस साइड 12 भयो इन्टु l छैन त्यही निकाल्न पर्ने हो l को l भयो प्लस अब फेरि a स्क्वायर भनेको 12 को स्क्वायर 384 इक्वल्स टु तपाईको गर्दाखेरि 24l प्लस 12 को स्क्वायर 144 आउने भयो अब यहाँबाट हामीले सल्भ गर्यो भने l आउने रहेछ 384 minus 144 इक्वल्स टु 24l और यो भनेको तपाईको कति आउँछ 240 आउने रहेछ ल 240 इक्वल्स टु 24l 24 लाई उता लानुस् डिवाइड हुन्छ 240 अपन 24 इक्वल्स टु l देयरफोर l भनेको कति आयो तपाईको 10 आयो ल लास्टमा सेन्टिमिटर युनिट पनि लेख्न नछुटाउनुस् देयरफोर द स्ल्यान्ट हाइट of the pyramid slant height of the pyramid इज कति आयो तपाईको 10 सेन्टिमिटर आयो ल हेर्नुस् त कति सजिलो तरिकाले आउँछ दिएको कुरालाई मात्र युज गरेछ अरु केही पनि गरेको छैन सी नम्बरमा फाइन्ड द भोल्युम अफ पिरामिड भोल्युम निकाल्न पर्यो अब भोल्युमको फर्मुला दियो हामीले भोल्युम अफ पिरामिड फर्मुला के थियो हामीले डिस्कस गरेको अगाडि भोल्युम अफ पिरामिड सी नम्बर 3 नम्बरको है यो volume of pyramid V is equals to what अब हामीलाई थाहा छ भोल्युम को फर्मुला भोल्युम V is equals to 1/3 बेस एरिया भनेको a स्क्वायर इन्टु h हो अब h त हामीसँग छैन नि फेरि छ त हेर्नुस् त गिवनमा नि छैन यहाँसम्म नि आएको छैन तर हाम्रो a आयो अर्को के आयो l आयो अब a र l आइसके पछाडी हाम्रो यो राइट ट्रायंगल ट्रायंगल फर्म हुन्छ मैले भन्छु कि यसको भ्यालु आइसक्यो यसको भ्यालु आइसक्यो भने यो निकाल्नु नि त हाम्रो राइट ट्रायंगल ट्रायंगल को हेर्ने हो भने यो भनेको हाइपोटेन्युज साइड यो भनेको बेस अनि यो भनेको परपेन्डिकुलर p निकाल्दियौ अथवा डाइरेक्टली मैले अघि लेखेको फर्मुलामा के थियो तपाईको l स्क्वायर इक्वल्स टु h स्क्वायर प्लस a/2 को होल स्क्वायर को रुट अन्डर हुन्थ्यो भने यसैबाट पनि त हामीले h निकाल्न सक्छौं नि सो h को फर्मुला के हुन्छ त हामीले पहिला h निकाल्नु है त सो h निकाले हेरौं हामीलाई त यो फर्मुला चाहिने तर यसमा h नभएको कारणले मैले पहिला सुरु h निकाल्नु पर्यो h निकाल्ने फर्मुला भनेको h इक्वल्स टु तपाईको के हुन्छ त l स्क्वायर भनेको हाइपोटेन्युज साइड l स्क्वायर बाट यो साइडको एरियालाई के गर्दिने माइनस गर्दिने माइनस a/2 को होल स्क्वायर को रुट अन्डर मैले यो किन लेखे राइट एंगल ट्रायंगल को साइड यो भनेको हाइपोटेन्युज साइड h स्क्वायर माइनस b स्क्वायर गर्न पर्ने हो h भनेको त मेरो l स्क्वायर हो र b स्क्वायर भनेको b त हाम्रो 12 को हाफ हुन्छ दैट मीन्स a साइड हो यो पुरै a/2 को होल स्क्वायर हो त्यबाट हामीले निकाल्न सक्छौं l स्क्वायर भनेको तपाईको कति दिएको छ हामीले भर्खरै निकालेको 10 सेन्टिमिटर 10 को स्क्वायर माइनस a भनेको 12/2 को होल स्क्वायर को रुट अन्डर इक्वल्स टु 100 माइनस यो भनेको 6 को स्क्वायर बन्ने रहेछ 100 माइनस 36 यो भनेको 64 र कति आयो तपाईको 8 सेन्टिमिटर आयो देयरफोर h इक्वल्स टु कति आयो 8 सेन्टिमिटर आयो हामीलाई भोल्युम निकाल्न h चाहिने थियो त्यही भएर h निकाल्यो अब त आइहाल्यो सिधै भ्यालु हाल्दिनुस् भोल्युम को फर्मुला 1/3 इन्टु a भनेको 12 को स्क्वायर इन्टु h भनेको भर्खर निकालेको 8 अब यो मल्टिप्लाई गर्नुस् आइहाल्छ 384 सेन्टिमिटर क्यूब आयो ल भोल्युम पनि आइहाल्यो लेखिदिनुस् देयरफोर द भोल्युम of the
पिरामिड स्क्वायर बेस पिरामिड हो सिधै तपाईले पिरामिड मात्र लेख्नु भएन हुन्छ इज 384 सेन्टिमिटर क्यूब भयो सो युनिट लेख्न चाहिँ नछुटाउनु है हामीलाई क्वेशनले लास्टमा लेख्दाखेरि युनिट लेख्न चाहिँ छुटाउन हुँदैन नेक्स्ट क्वेशन छ हाम्रो क्वेशन नम्बर 2 तलपट्टि दिएको छ एकचोटी क्वेशन हेरौं क्वेशनलाई अलिकति घुमाएर दिएको मात्रै हो अरु केही पनि फरक छैन 20 foreign tourists who have visited Annapurna base camp have arranged 5 pyramids shaped tent with square bases 20 जना टुरिस्टको लागि चाहिँ 5 वटा टेन्ट बनाउनु पर्यो तर टेन्ट पनि कस्तो स्क्वायर बेस पिरामिडको हामीलाई थाहा छ टेन्ट कस्तो हुन्छ हैन पिरामिड शेपकै भयो द लेन्थ अफ द बेस एन्ड हाइट आर 12 फिट एन्ड 8 फिट रेस्पेक्टिभली त्यो बनाउने टेन्टको चाहिँ लेन्थ भनेको 12 फिट बनाउने रे र हाइट भनेको 8 फिटको बनाउने रे राइट डाउन द फर्मुला टु फाइन्ड द भोल्युम अफ स्क्वायर बेस पिरामिड क्वेशन छँदैछ पहिला हामी गिवन कुरा कपी गरौँ ए नम्बरमा सरी 20 नम्बरको सोलुसनमा टोटल नम्बर अफ टुरिस्ट यो कुरा युज हुन पनि सक्छ नहुन नि सक्छ तर मैले गिवनको कुरालाई मैले कपी मात्र गरे हो 20 जना छ कतिवटा पिरामिड बनाउने नम्बर अफ पिरामिड्स पिरामिड पनि कस्तो स्क्वायर बेस है हजुरहरुले नम्बर अफ स्क्वायर बेस पिरामिड लेखिदिँदा नि हुन्छ मैले यहाँनिर ब्र्याकेटमा राख्दिए मात्रै हो नम्बर अफ पिरामिड स्क्वायर बेस इक्वल्स टु 5 अब क्वेशनले हामीलाई एउटा पिरामिडको लेन्थ भनेको 12 फिट र हाइट भनेको 8 फिट दिएको छ त्यसलाई नि लेखौं लेन्थ अफ अ बेस अफ पिरामिड मतलब साइड भने नि भयो लेन्थ भने नि भयो यसलाई मैले एले डिनोट गर्नुपर्छ त्यो भनेको तपाईको 12 फिट दिएको छ र हाइट अफ पिरामिड h equals to 8 feet द यति कुरा दिएको छ अब के हेरौँ है त ए नम्बरमा के भन्यो राइट डाउन द फर्मुला टु फाइन्ड द भोल्युम अफ द स्क्वायर बेस पिरामिड भोल्युमको फर्मुला लेखिदिनु रे अब भोल्युम लेख्नु फर्मुला लेख्न त हामीलाई केही पनि गाह्रो छैन ए नम्बरको फर्मुला टु फाइन्ड द volume of a square base pyramid formula to find the square base pyramid is के हो त volume equals to 1/3 a square into h हो 1/3 a square into h जसमा चाहिँ h भनेको वर्टिकल हाइट हो a भनेको साइड हो बी नम्बरको फर्मुला त्यही नै भयो अब हामीलाई बी नम्बर क्वेशनले के भन्यो फाइन्ड द स्ल्यान्डर अफ इच टेन रे एउटा 10 को चाहिँ स्ल्यान्डर निकाल्नु नम्बर अफ 10 त हामीसँग 5 वटा छ 5 वटा मध्येमा एउटा 10 को चाहिँ स्ल्यान्डर कति हुन्छ निकाल्नु रे स्ल्यान्डर निकाल्ने फर्मुला हेर्नुस् त हामीसँग के छ a छ अर्को छ h छ यही फिगरमा अघि 1 नम्बरमा हामीले गर्दाखेरि यो h भयो यो a भयो a को हाफ भयो यो भनेको l थियो भने अहिले हामीले के निकाल भनेको हाइपोटेन्युस साइड निकाल भन्यो नि हाइपोटेन्युस साइड निकाल्ने बेलामा यो साइडको स्क्वायर प्लस यो साइडको स्क्वायर प्लस गरिदिने हो क्वेशनले फाइन्ड द स्ल्यान्डर भनेको छ भने यसमा हामीले स्ल्यान्डरको लागि फर्मुला लगाइदिने स्ल्यान्ट हाइट l इक्वल्स टु व्हाट अब निकालौं वी हैव अथवा नाउ हामीसँग के छ स्ल्यान्ट हाइट l इक्वल्स टु फर्मुला के हुन्छ h स्क्वायर हाइपोटेन्युस साइड निकालियो त्यही भएर प्लस हुन्छ प्लस a/2 को होल स्क्वायर को रुट अंडर अब मैले यो फर्मुलाबाट डाइरेक्टली आन्सर निकाल्न सक्छु किनकि h को नि भ्यालु छ a को नि भ्यालु छ h भनेको तपाईको 8 को स्क्वायर प्लस a भनेको 12/2 को होल स्क्वायर को रुट अंडर 64 प्लस 6 को स्क्वायर हुने रहेछ 64 प्लस 36 यो भनेको तपाईको 100 र लास्टमा कति आयो 10 सेन्टिमिटर आयो ल स्ल्यान्डर पनि आइहाल्यो हाम्रो 10 सेन्टिमिटर बी नम्बरले त्यही नै सोधे रहेछ लेखिदिउँ देयरफोर द स्ल्यान्ट हाइट अफ इच पिरामिड है एउटा पिरामिडको स्ल्यान्ट हाइट कति हुने रहेछ त पिरामिड इज 10 सेन्टिमिटर यो चाहिँ बी नम्बरको आन्सर भयो सी नम्बरले के भनेछ
हाउ मच स्पेस डु द टेन्ट्स अकुपाई अन द ग्राउन्ड, त्यो बनाएको 5वटा टेन्टले चाहिँ कति स्पेस अकुपाई गर्छ निकाल अरे। हेर्नुहोस् त यही खालको फिगर हो नि हाम्रो बन्ने। अब बनाउँदाखेरि ग्राउन्डमा भएको एरिया कति कभर गर्छ भन्नुको मिनिङ चाहिँ यसको बेस एरिया निकाल भने हो नि, होइन त? बेस एरिया निकाल भने। अब बेस एरिया निकाल्नु पर्यो, तर कतिवटा टेन्ट भनेको छैन क्वेसनले, सिधै हाउ मच स्पेस टु द टेन्ट्स भनेको छ भने चाहिँ 5वटा टेन्ट छ, 5वटा टेन्टले टोटल एरिया कति कभर गर्छ निकाल भनेको छ। त्यसको लागि हामीले एउटा टेन्टको बेस एरिया निकालेर नम्बर अफ टेन्टले के गरिदिने मल्टिप्लाई गर्यो भने आइहाल्छ नि, होइन त? त्यही भएर सी नम्बरको लागि हामी जाउँ यतापट्टि। सी नम्बरमा स्पेस निकाल्नु भनेको छ, सी नम्बरमा टोटल स्पेस अकुपाइड इज इक्वल्स टु वाट, द्याट इज टोटल बेस एरिया अफ 5 पिरामिड्स भन्न खोजेको है त। नाउ अब पहिला सुरु बेस एरिया अफ अ पिरामिड, बेस एरिया अफ अ पिरामिड मैले लेखेँ। बेस एरिया अफ अ पिरामिड इक्वल्स टु फर्मुला ए स्क्वायर हो, 12 छ अहिले हाम्रो बेस साइड, 12 स्क्वायर भयो, यो भनेको तपाईँको 144 सेन्टिमिटर स्क्वायर आयो। यो त एउटाको भयो नि, एउटाले पो 144 सेन्टिमिटर स्क्वायर कभर गर्ने रहेछ, तर हामीसँग टोटल पिरामिड्स कतिवटा बनाउनु रहेछ 5वटा। त्यसो भए नम्बर अफ पिरामिड्सले एउटाको एरियालाई के गरिदिने मल्टिप्लाई गरिदिने, देन टोटल एरिया कभर्ड बाई 5 पिरामिड्स इज कति हो त 5 इन्टु एउटाको 144, त्यो मल्टिप्लाई गर्न सकिहाल्छ हामीले। 720 सेन्टिमिटर, नट सरी है, सेन्टिमिटर होइन, फिट स्क्वायर हो, फिट स्क्वायर अथवा स्क्वायर फिट भनौँ। हामीसँग युनिट चाहिँ स्क्वायर फिटमा दिएको छ, मैले यहाँनिर सेन्टिमिटर लेखेको छु, स्क्वायर फिट। ल अब आयो ले आन्सर, देयरफोर द टोटल space occupied by tents on the ground, ग्राउन्डमा टोटल टेन्टले कति अकुपाई गर्ने रहेछ त इज 720 स्क्वायर फिट। सो यो चाहिँ तपाईँको सी नम्बरको एन्सर भयो। अब यसै गरी डी नम्बर क्वेसन लिएर है त। हाउ मच डज इट कस्ट टु पर्चेज द टेन्ट्स एट द रेट अफ ₹125 पर स्क्वायर फिट भनेको छ। एउटा स्क्वायर फिटको चाहिँ 125 रुपियाँ पर्छ भने त्यो 5वटा टेन्ट बनाउन कति रुपियाँ पैसा लाग्छ भनेको। यसले इन्डाइरेक्टली तपाईँलाई के सोधेको त, यो त ग्राउन्डमा कभर गर्ने एरिया हो, यो एरियाले त्यो रेटलाई मल्टिप्लाई गर्नु भने तपाईँको ग्राउन्डको एरियाको आउने भयो। तर टेन्ट बनाउँदाखेरि युज हुने हाम्रो क्लोथ अथवा लेन्थ अफ टेन्ट भनेको त हाम्रो साइडको हो नि, होइन र? तपाईँको यो साइडको 4वटा साइडको हो नि, हामीले त्यसलाई त्यसरी कभर गर्छौँ। कभर गर्ने हो भने यसले हामीलाई इन्डाइरेक्टली के सोध्या हो भने ए पिरामिडहरूको के निकाल्नु, सिएसए निकाल्नु, अनि सिएसएको एरियासँग चाहिँ के गर्ने यो रेटले मल्टिप्लाई गर्नु भन्न खोजेको। त्यसो भए अब हाम्रो डी नम्बरको लागि चाहिँ के गर्नु पर्यो, एउटा पिरामिडको सिएसए निकालेर त्यसपछि टोटल 5वटा पिरामिडको निकाल्ने अनि रेटले के गर्ने मल्टिप्लाई गर्ने। फेरि तपाईँहरू झुकिनु होला, यो टोटल ग्राउन्डमा अकुपाई भएको एरियाले चाहिँ रेटलाई मल्टिप्लाई गर्नुभयो भने यो मिल्दैन, किनकि टेन्ट भनेको साइडमा राउन्ड गरिन्छ, राउन्ड गर्ने भनेको त्यसले ग्राउन्डमा टच हुँदैन। अब हामी क्वेसन नम्बर डी तिर लाग्नु। क्वेसन डी ले हामीलाई सोधेको कुरा डिस्कस गरिहाल्यो। अब हामी गिभन कुरा हेरौँ त। पहिला रेट त दिएको छ, रेट अफ अ टेन्ट इज कस्ट टु रुपिस कति 125 पर एउटाको है, पर स्क्वायर फिट। एक स्क्वायर फिटको लागि चाहिँ 125 रुपियाँ पर्छ भनेको छ। अब हामी टोटल एरियाको अफ टेन्ट कति हो त्यो निकाल्नु। क्वेसनले टोटल कस्ट निकाल भने हो, टोटल कस्ट इज इक्वल्स टु वाट। अब पहिला हामी के निकाल्नु पर्ने रहेछ त, त्यो स्क्वायर बेस पिरामिडको सिएससी निकाल्नु। सिएससी को लागि हामीसँग के चाहिन्छ, 2AL + A स्क्वायर। हामीलाई ए छ, एच छ, एल कति, स्ल्यान्डर्ड कति, स्ल्यान्डर्ड अघि हामीले भर्खर निकालिसकेका छौँ,
कति हो स्ल्यान्ट हाइट अघि हामीले निकालेको स्ल्यान्ट हाइट 10 थियो अब त्यही अनुसार युज गर्न सकिहाल्छ हामी सिएससी निकाल्नु सरी एलएसए भनेको ल्याटरल सर्फेस एरिया अफ अ पिरामिड एउटा पिरामिडको है अफ अ पिरामिड पहिला सुरु एउटाको निकालौँ त्यसपछि 5 वटाको निकालौँ ल एउटाको निकाल्दा हाम्रो फर्मुला के थियो त एलएसए निकाल्ने फर्मुला 2al + a स्क्वायर थियो अब 2 * a भनेको हाम्रो साइड लेन्थ 12 * l भनेको तपाईको 10 अघि हामीले निकालिसकेका छौं प्लस a भनेको फेरि 12 यो मल्टिप्लाई गर्दाखेरि 240 + 144 यो गर्दा तपाईको कति आएछ 384 सेन्टिमिटर स्क्वायर आयो सरी फेरि सेन्टिमिटर लेखेँ मैले हाम्रो के हो स्क्वायर फिट हो है त स्क्वायर फिट हो अब एउटाको 384 स्क्वायर फिट कभर हुने रहेछ हामीसँग त 10 कतिवटा छ 5 वटा छ त्यसैले टोटल 5 वटा 10 ले कभर कति गर्दै छ त्यो निकालौं न टोटल एरिया अफ 5 टेन्स 5 वटा टेन्स को एरिया भनेको 5 * 384 स्क्वायर फिट इक्वल्स टु कति आउँछ तपाईको 1920 आयो 1920 स्क्वायर फिट आयो 5 वटा 10 ले तपाईको 1920 स्क्वायर फिट चाहिँ कभर गर्ने रहेछ अब यति एरिया भएको 10 लाई चाहिँ कति रुपैयाँ लाग्छ एउटाको 125 रुपैयाँ लाग्छ अब फाइनली हामी के निकाल्न सक्छौं टोटल कस्ट निकाल्न सकिहाल्छौं फाइनली टोटल कस्ट इक्वल्स टु के हो टोटल एरिया इन्टु रेट टोटल एरिया भनेको तपाईको 1920 आछ रेट भनेको एउटाको 125 भनेको छ यो गर्दाखेरि रुपीजमा कति आउने भयो तपाईको 2,40,000 ल हेर्नुस् त डी नम्बरले कति रुपैयाँ लाग्दो रहेछ त किन्नलाई 2,40,000 रुपैयाँ लाग्ने छ त्यही कुराले ल्याङ्ग्वेजमा लेखिदिनुस् अब सकिहाल्यो देयरफोर द टोटल cost of tents to purchase is रुपीज कति 2,40,000 रुपीज सो यो चाहिँ तपाईको के भयो एन्सर भयो सो यसरी चाहिँ क्वेशनले डाइरेक्टली तपाईलाई सीएसए निकाल नभनिकन कि यसरी पनि दिन सकिन्छ हजुरहरुले चिन्नु चाहिँ पर्यो कि त्यसले दिएको एरिया भनेको हाम्रो ग्राउन्डमा टच भएको एरिया हो कि अथवा माथिपट्टि सर्फेसको एरिया हो त्यो हामीले बुझ्नु पर्छ अब क्वेशन नम्बर 3 मा हेरौँ है त क्वेशन नम्बर 3 लाई चाहिँ हामीलाई क्वेशन के आन्सर दिएको छ कोण अनुसार यो भन्दा अगाडि हामीले पिरामिड सँग रिलेटेड गर्यो भने अब कोण प्लस कोण सँग रिलेटेड सिलिन्डरको कुराहरु हामी गर्दै छौं 3 नम्बरको क्वेशन एकचोटी रिड आउट गरौँ क्वेशनले के भनेको छ The radii of the bases of the three metallic cones are 2 cm, 3 cm and 6 cm. तीनटा मेटालिक कोन छ रे जसको चाहिँ रेडियस भनेको 2 cm एउटाको 3 cm अर्कोको 6 cm छ ठिकै छ where each cone has the height of 24 cm. अब हरेक कोनको चाहिँ हाइट कति छ 24 cm छ रेडियस र हाइट दियो A new cone of the same height is made by melting these three cones. अब त्यो तीनटा कोनलाई पगालेर फेरि के बनायो नयाँ कोन बनायो जसको चाहिँ हाइट के छ सेम नै छ रे त्यही हाइट भनेको 24 cm भनेको तीनटा मेटालिक कोनलाई पगालेर बनाएको कोनको नि हाइट चाहिँ 24 cm रै हुन्छ रे है त राइट द फर्मुला टु फाइन्ड द भोल्युम अफ द कोन फाइन्ड द रेडियस अफ द बेस अफ न्यू कोन फाइन्ड द भोल्युम एन्ड टोटल सर्फेस एरिया अफ न्यू कोन ल हेर्नुस् त क्वेशन कुरा सारौं पहिला रेडियाई अफ द थ्री मेटालिक कोन्स दिएको छ मैले रेडियस भनेर इन्डिकेट पालैपिलो गरे नै भयो radius of first cone R1 is equals to 2 cm. Radius of second cone R2 is equals to 3 cm. Radius of third cone R3 is equals to
6 सेन्टिमिटर र हाइट अफ इच कोन एउटा कोनको हाइट h चाहिँ कति दिएको छ 24 सेन्टिमिटर दिएको छ। यति कुरा दियो ठीक छ। त्यसपछि नयाँ के बनायो कोन बनायो भनेको छ। अब ए नम्बरले के भन्यो राइट द फर्मुला टु फाइन्ड द भोल्युम अफ द कोन। भोल्युम अफ द कोनको फर्मुला लेख्नु रे। फर्मुला टु फाइन्ड द भोल्युम अफ द कोन। भोल्युम अफ अ कोन इज के हो फर्मुला हामीले पढिसकेका छौँ 1/3 पाई r स्क्वायर h। भोल्युम इक्वल्स टु 1/3 पाई r स्क्वायर h। यो सिलिन्डरको भोल्युमको फर्मुला हो। त्यसलाई 1/3 पार्ट भनेको एउटा कोनको हुन्छ। त्यो हामीले गरिसकेका छौँ। यो ए नम्बरको एन्सर भयो। क्वेसन नम्बर ए मा हामीले फर्मुला मात्रै लेख्नु भने चाहिँ सकिहाल्यो। बी नम्बरमा फाइन्ड द रेडियस अफ द बेस अफ न्यू कोन रे। हेर्नुस् त अब नयाँ 3टा रेडियाई भएको कोनलाई पगालेर नयाँ कोन बनायो भनेको छ नि, जसको चाहिँ हाइट पनि कति छ 24 सेन्टिमिटर भनेको छ। अब यो क्वेसनलाई हामीले कसरी गर्ने त हाइट अफ न्यू कोन। नयाँ कोनको हाइट h इक्वल्स टु 24 सेन्टिमिटर नै हो। क्वेसनले भनिसकेको छ सेम हाइटमा। तर अब यसको बेस कसरी निकाल्ने मतलब यस रेडियस निकाल्नलाई हामीलाई कि त यसको भोल्युम थाहा हुनु पर्यो कि त यसको टोटल सर्फेस एरिया थाहा हुनु पर्यो। कसरी निकाल्ने त हेर्नुस् है। 3टा कोनलाई पगालेर एउटा नयाँ कोन बनाएको छ भने 3टा कोनले कभर गर्ने एरिया र यो नयाँ कोनले कभर गर्ने एरिया इक्वल हुन्छ त हुँदैन नि, कहिले पनि हुँदैन। त्यही भएर एउटा फिगरलाई अर्को फिगरमा कन्भर्ट गर्ने बित्तिकै एरिया सेम आउँछ भन्ने छैन। कहिलेकाहीँ आउला तर एरिया कहिले पनि इक्वल हुँदैन। कुनै कुनै केसमा मात्र हुन सकिन्छ है त। एरिया नै इक्वल बनायो भने मात्र हुन्छ। तर यदि डाइमेन्सन फरक छ भने एरिया इक्वल हुँदैन। सो हामीले बुझ्नु पर्यो के भने जति नै पगालेर गरे पनि भोल्युम त कहिले पनि चेन्ज हुँदैन। चाहे मैले यो क्याल्कुलेटर पगालेर यसलाई क्युबोइड बनाओस् अथवा मैले यो व्हाइट बोर्डलाई पगालेर अर्को कुनै एउटा फिगर बनाओस्, यसले कभर गर्ने भोल्युम व्हाइट बोर्डले कभर गर्ने भोल्युम र यसबाट बनेको नयाँ फिगरको भोल्युम भनेको जहिले पनि सेम नै हुन्छ। सो भोल्युम चाहिँ यो 3टाको भोल्युम र नयाँ कोनमा फर्म भएको भोल्युम के हुन्छ इक्वल हुन्छ। सो हामीले गर्नुपर्ने चाहिँ अब 3टाको भोल्युम निकालेर त्यही भोल्युम चाहिँ नयाँ कोनको भोल्युम युज गरेर अनि त्यहाँबाट बल्ल के निकाल्छौँ हामी रिक्वायरमा रेडियस निकाल भनेर चाहिँ त्यो निकाल्छौँ। त्यसो भए पहिला त हामीलाई भोल्युम निकाल्नु पर्यो। टोटल भोल्युम अफ 3 मेटालिक कोन्स। हामीलाई त क्वेसनले रेडियस निकाल भन्यो। रेडियस अफ अ न्यू कोन r इक्वल्स टु वाट। पहिला हामीलाई अब के चाहियो त भोल्युम चाहियो। भोल्युम अफ 3 मेटालिक कोन्स। मैले यो किन भोल्युम निकाल्दैछु त्यो 3टाको पगालेर बनाएको भोल्युम र नयाँ फिगरको भोल्युम एउटै हुन्छ है, त्यो याद गर्नुस्। अब भनेपछि फर्मुला हो 1/3 पाई r1 स्क्वायर h। हेर्नुस् है पाई r1 स्क्वायर h। r1 किन फर्स्ट रेडियस प्लस फेरि 1/3 पाई r2 को स्क्वायर h। हाइट त सबैको सेम नै भनेको छ प्लस 1/3 पाई r3 को स्क्वायर h भयो। यो भनेको फर्स्ट मेटालिक कोन, यो भनेको सेकेन्ड मेटालिक कोन, यो भनेको थर्ड मेटालिक कोन। तीनटैमा हेर्नुस् त 1/3 पाई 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 h h h कमन आउने रहेछ। मैले सजिलोको लागि 1/3 पाई h कमन लिएँ। पाई h कमन लिए त्यसपछि के भयो त हाम्रो r1 स्क्वायर प्लस r2 स्क्वायर प्लस r3 स्क्वायर हुने रहेछ। किन मैले सबैलाई सल्भ गरिरहनु हैन, कमन लिए भने सजिलो भयो। 1/3 इन्टु पाई भनेको 22/7 इन्टु h भनेको 24 दिएको छ। अब यहाँबाट r1 भनेको तपाईको 2 को स्क्वायर प्लस r3 भनेको 3 को स्क्वायर प्लस r3 भनेको 6 को स्क्वायर। ल अब यसलाई सल्भ गरौँ। 1/3 इन्टु 22/7 इन्टु 24 इन्टु यो तीनटाको हेरौँ त 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 6 को स्क्वायर गर्दा कति आउँदो रहेछ 49 आउने रहेछ। अब यो सबैलाई सल्भ गर्नु तपाईको आइहाल्छ।
22 into 24 into 49 divided by 21 1 2 3 2 1 2 3 2 यो चाहिँ के आयो भोल्युम अफ तीनटा मेटालिक कोइन्स तीनटा मेटालिक कोइन पगालेर बनाउँदाखेरिको भोल्युम भनेको यति हुन्छ भने यो भोल्युम नै के हुन्छ भोल्युम अफ न्यू कोन हुन्छ त्यही अनुसार हामीले सल्भ गर्नु अब हामीले हेर्नुस् त भोल्युम अफ तीनटा कोनको निकालिसक्यो भने हामीलाई थाहा छ के थाहा छ त भोल्युम अफ न्यू कोन नयाँ फर्म भएको कोनको भनेको भोल्युम अफ 3 मेटालिक कोन इक्वल हुन्छ नि मेटालिक कोन हुन्छ यो हुन्छ भने देयरफोर भोल्युम अफ न्यू कोन कति आयो त भोल्युम अफ न्यू कोन नयाँ कोनको भोल्युम भनेको तपाईको 1232 सेन्टिमिटर क्युब आयो ल हेर्नुस् हामीलाई हाइट अफ न्यू कोन दिया छ यो दियो भोल्युम अफ न्यू कोन आयो अब त्यही भोल्युमको फर्मुलाबाट हामीले के निकाल्नु पर्यो आर निकाल्नु पर्यो सो हामी फाइनली अथवा देन भनौँ फर्मुला लेख्दै फेरि भोल्युमको फर्मुला 1/3 पाई आर स्क्वायर एच अब यो चाहिँ नयाँ कोनको लागि है भोल्युम भनेको 1232 इन्टु 1/3 को 1/3 भयो इन्टु 22/7 नै भयो इन्टु आर त्यही निकाल्न पर्ने हो इन्टु एच भनेको त सेम हाइट नै भनेको छ सेम हाइट भनेको 24 नै भयो अब यसलाई सल्भ गर्नु माथि सल्भ गर्दाखेरि तपाईको 22 इन्टु 24 गर्दाखेरि 528 आर स्क्वायर अपन तलपट्टि 21 भयो 21 लाई उता लानुस् 528 लाई पनि यता लानुस् गर्दाखेरि के हुन्छ 1232 इन्टु 21 होल अपन 528 इक्वल्स टु आर स्क्वायर यो सल्भ गर्दा कति आउँछ गर्दा तपाईको 49 आउने भयो देयरफोर आर स्क्वायर इक्वल्स टु 49 और आर अरे भनौँ और 49 देयरफोर आर भनेको कति आयो तपाईको 7 सेन्टिमिटर आयो ल रेडियस आइहाल्यो हैन अब रेडियस आइसकेपछि लेखिदिनुस् देयरफोर द रेडियस अफ द न्यू कोन द रेडियस अफ बेस अफ न्यू कोन इज 7 सेन्टिमिटर यो भयो तपाईको बी नम्बरको अब सी मा हेर्ने भने फाइन्ड द भोल्युम एन्ड टोटल सर्फेस एरिया अफ न्यू कोन अब नयाँ फिगरको के गर्ने न्यू कोनको भोल्युम निकाल्ने भोल्युम त हामीले अलरेडी निकालिसक्यो अब टीएससी निकाल्न पर्यो सी नम्बरमा भोल्युम अफ न्यू कोन v इक्वल्स टु कति आएको थियो 1232 सरी है 1232 सेन्टिमिटर स्क्वायर भयो अनि हामीलाई के निकाल्न पर्यो अब टोटल सर्फेस एरिया इक्वल्स टु वाट नाउ फर्मुला लगाइदिउँ TSA इक्वल्स टु फर्मुला के हुन्थ्यो पाई आर स्क्वायर बेस एरिया प्लस कोनको भनेको छ पाई आर एल हुन्थ्यो अब यसमा यो गर्दाखेरि हेर्नुस् त स्ल्यान्ट हेड त हामीसँग छैन स्ल्यान्ट हेड निकाल्न पर्यो हैन स्ल्यान्ट हेड निकाल्नलाई अब हामी फेरि के गर्छौं पहिला स्ल्यान्ट हेडको फर्मुला लाउँछौं त्यसपछि बल्ल हामी टीएससी अब टीएससी को लागि हामीलाई पाई आर एल प्लस पाई आर स्क्वायर चाहिने हो एल छैन एल निकाल्नु है त एल निकाल्ने फर्मुला हामीसँग थाहा छ एल भनेको स्ल्यान्ट हाइट हो स्ल्यान्ट हाइटको फर्मुला भनेको तपाईको भर्टिकल हाइट र रेडियस हुन्छ भनेपछि h स्क्वायर प्लस r स्क्वायर को रुट अन्डर भनेको तपाईको के हुन्छ स्ल्यान्ट हाइटको फर्मुला बन्छ अब यहाँबाट निकाल्नुस् त h भनेको तपाईको 24 दिया थियो 24 को स्क्वायर प्लस r भनेको 7 को स्क्वायर हामीले रेडियस अघि भर्खर निकालेका छौं 24 को स्क्वायर भनेको तपाईको 576 प्लस यो भनेको 49 भयो अब यो 576 प्लस 49 गर्दाखेरि तपाईको 625 आयो 625 भनेको तपाईको 25 को स्क्वायर हो 25 सेन्टिमिटर स्ल्यान्ट हाइट पनि आयो फाइनली हामीलाई चाहिने के थियो त टोटल सर्फेस एरिया निकाल्दियौ टोटल सर्फेस एरिया TSA इक्वल्स टु फर्मुला के थियो पाई RL प्लस पाई R स्क्वायर पाई RL पाई भनेको 22/7 इन्टु R भनेको 7 नै आछ इन्टु L भनेको भर्खर हामीले निकालेको 25 प्लस
पाई भनेको फेरि 22/7 भयो r भनेको 7 को स्क्वायर यसलाई सल्भ गर्नुस् त फर्स्ट को गर्दाखेरि तपाईको 550 आयो प्लस यताको सल्भ गर्दाखेरि 154 आयो अनि प्लस टोटल गर्दा 704 आयो 704 सेन्टिमिटर स्क्वायर now therefore the total surface area of a new cone is कति 704 सेन्टिमिटर स्क्वायर and volume पनि त हामीले निकालिसकेका छौं volume is कति 1232 सेन्टिमिटर क्यूब यो चाहिँ तपाईको सी नम्बरको आन्सर भयो अब हामी क्वेशन नम्बर 4 मा जाउँ क्वेशन नम्बर 4 ले चाहिँ अलिकति क्वेशन घुमाएर मात्र दिएको छ केही पनि फरक छैन हेर्नुस् है दुईटा फिगर दिएको छ एउटा सिलिन्डर अर्को कोन दिएको छ त्यो सिलिन्डर र कोनलाई जोडेर एउटा कम्बाइन्ड फिगर बनाएको भनेको छ त्यही अनुसारको क्वेशन चाहिँ हेर्नुस् त in the figure the base of the cylinder and the cone are congruent सिलिन्डर को बेस र कोन को बेस सेम छ इक्वल छ भन्न खोजेको इक्वल छैन भने हामी त्यसलाई कम्बाइन गर्न सक्दैनौ द सिलिन्डर एन्ड द कोन आर जोइन्ड टु फर्म अ कम्पोजिट फिगर यो बनायो फिगर 1 फिगर 2 राइट द फर्मुला फर फाइन्डिङ द कर्व सरफेस एरिया अफ कोन पहिला सुरु हामीलाई के कुरा गिभनमा छ त्यो सारौँ है त अब पहिला सुरु हेर्नुस् त सिलिन्डर र कोनलाई जोड्दाखेरि यो फिगर फर्म हुन्छ भने यो फिगरको पनि त हाइट त सेम नै हुन्छ नि हाइट अफ सिलिन्डर नै हो हैन त्यो कुरा याद गर्नुस् हाइट अफ सिलिन्डर त्यही नै हुन्छ अनि बेस छैन यसमा पनि छैन यसमा पनि छैन तर हामीलाई कोनको स्लाइन्ट हाइट दिएको छ 25 र कोनको भर्टिकल हाइट पनि दिएको छ 24 भने त्यो कुरा हामी लेख्न सक्छौं नि सो हाइट अफ सिलिन्डर h इक्वल्स टु 54 सेन्टिमिटर त्यसपछि स्लान्ट हाइट अफ अ कोन L इक्वल्स टु 25 सेन्टिमिटर अनि त्यसपछि भर्टिकल हाइट दिएको छ भर्टिकल हाइट अफ अ कोन h यसलाई मैले h1 माने यसलाई h2 माने है त ल 24 सेन्टिमिटर दिएको छ अब यही अनुसार हामीलाई के निकाल भनेको छ हेर्नु है त राइट द फर्मुला फर फाइन्डिङ द कर्व सरफेस एरिया अफ अ कोन फर्मुला लेखिदिनुस् कर्व्ड सरफेस एरिया अफ अ कोन इज CSA इक्वल्स टु फर्मुला के थियो पाई आर एल कोनको मात्रै भनेको छ है त्यही भएर पाई आर एल मात्र भयो यदि सिलिन्डरको भने भए 2 पाई आर एच हुन्थ्यो हामीलाई कोनको मात्र भनेको छ पाई आर एल सकिहाल्यो बी नम्बर फाइन्ड द टोटल सरफेस एरिया अफ इच सोलिड गिवन इन द फिगर भनेको माथिको फर्स्ट नम्बरको यसको र यसको के निकाल्ने टीएसए निकाल्नु भनेको छ टीएसए निकाल्नलाई सिलिन्डरको के चाहियो हामीलाई रेडियस चाहियो रेडियस त छैन तर कोनबाट हामी रेडियस निकाल्न सक्छौं नि हेर्नुस् त एल र एच दिएको छ त्यसैले क्वेशनले हामीलाई टीएसए टोटल सरफेस एरिया अफ फिगर्स इक्वल्स टु व्हाट त्यो भनेको एउटा सिलिन्डर एउटा कोनको भन्न खोजेको है त अब फ्रम कोन भनेर मैले लिए कोनको लागि लियो भने मेरो हेर्नुस् त यो बनेको स्लाइन्ट हाइट यो बनेको भर्टिकल हाइट त्यहाँबाट मैले r निकाल्न सक्छु यो त राइट एंगल ट्रायंगल फर्म हुन्छ सो r इक्वल्स टु फर्मुला के बन्छ तपाईको h स्क्वायर माइनस p स्क्वायर मतलब यसमा के भयो h2 को स्क्वायर भनेर लेखे मैले हेर्नुस् त s को स्क्वायर माइनस s को स्क्वायर भनेको यो हुन्छ राइट एंगल ट्रायंगल हुन्छ सल्भ गरे भने अनि l भनेको तपाईको 25 को स्क्वायर भयो माइनस हाइट अफ कोन सिलिन्डर को होइन हाइट अफ कोन को युज गर्न पर्यो किनकि मैले कोन को सल्भ गर्दै छु 24 को स्क्वायर यो भनेको तपाईको 625 माइनस 24 को स्क्वायर 576 625 माइनस 576 49 रूट अंडर 49 भनेको 7 सेन्टिमिटर
ल रेडियस कति रहेछ 7 रहेछ क्वेशनले हाम्रो त रेडियस निकाल भनेको छैन अब याद गर्नुहोस् कोनको रेडियस भन्नु र सिलिन्डरको रेडियस भन्नु सेम हो किनकि क्वेशनले द बेस अफ द सिलिन्डर एन्ड द कोन आर कन्ग्रुएन्ट इक्वल छ भन्न खोजेको त्यसैले रेडियस अफ अ कोन इक्वल्स टु रेडियस अफ सिलिन्डर रेडियस अफ अ कोन इक्वल्स टु रेडियस अफ अ सिलिन्डर त्यसैले अब हामी कोनको के निकाल्नु पहिला सुरु टीएसए निकाल्नु देन फर्स्टमा टीएसए अफ अ कोन कोनको टीएसए को फर्मुला पाई आर एल प्लस पाई आर स्क्वायर कमन लिएर गर्दा नि हुन्छ पाई आर प्लस एल पाई आर प्लस एल भयो 22/7 इन्टु रेडियस भनेको 7 भर्खर निकालेको छ 7 प्लस स्ल्यान्ट तपाईको कति हो सरी कति हो 25 हो यो भनेको तपाईको टोटल कति आउँछ त ल 704 आउने रहेछ 704 सेन्टिमिटर स्क्वायर एउटा कोनको टीएसए आयो हैन अब फेरि के गर्नु पर्यो टीएसए अफ हाम्रो सिलिन्डरको निकाल्नु पर्यो सेकेन्ड नम्बरमा टीएसए अफ सिलिन्डर टीएसए अफ सिलिन्डरको लागि रेडियस त छँदैछ हाइट छँदैछ हाइट माथि दिइसकेको छ इक्वल्स टु फर्मुला के थियो 2 पाई आर प्लस एल 2 पाई आर प्लस एच यो गर्दा पनि हुन्छ बुझ्नुहुन्न भने 2 पाई आर स्क्वायर प्लस 2 पाई आर एच सीएसए प्लस बेस 2 बेस एरिया गर्दा पनि भयो है त 2 इन्टु 22/7 इन्टु आर भनेको 7 प्लस हाइट अफ कोन सरी हाइट अफ सिलिन्डर यसमा हामीले सिलिन्डरको गर्दैछौँ हाइट अफ सिलिन्डर भनेको तपाईको 54 दिएको छ यसलाई सल्भ गरौँ 2684 सेन्टिमिटर स्क्वायर आयो ल सिलिन्डरको टीएसए पनि आयो कोनको टीएसए पनि आयो क्वेशनले हामीलाई फाइन्ड द टोटल सर्फेस एरिया अफ इच सोलिड गिवन इन द फिगर भनेछ सकिहाल्यो हो अब यहाँ अर्को एउटा फिगर पनि त छ नि के छ कम्बाइन्ड फिगर पनि छ कम्बाइन्ड फिगरको के निकाल्यो हामी एकचोटि टीएसए निकाली हेरौँ न TSA of a combined solid figure TSA equals to अब यो सोलिड फिगर हो यसमा हाम्रो के हुन्छ त हेर्नुस् त जोडिसके पछाडी यो दुईटा फिगर जोडिसके पछाडी यसको एउटा यो माथिल्लो पार्टको बेस र यो कोनको बेस त अट्याच हुन्छ अब त्यो फिगर यहाँ कम्बाइन भइसक्यो त्यो देखिन्छ त देखिँदैन नि त्यसैले हाम्रो लजिकमा के भन्नु पर्यो भने यो फिगरको टीएसए भनेको सीएसए अफ कोन प्लस सीएसए अफ सिलिन्डर र एउटा मात्र बेस एरिया छ यो बेस एरिया सिलिन्डरको सीएसए र कोनको सीएसए जे हामीले त्यो तरिकाले जानु पर्यो कम्बाइन्ड सोलिड फिगरको टोटल सर्फेस एरिया निकाल्दा के गर्नु पर्यो तीनटा कुरा हुने रहेछ बेस एरिया प्लस CSA of cylinder प्लस CSA of cone यो तीनटा कुरा मात्र जोडिन्छ है याद गर्नुस् फेरि पनि यो दुईटा कम्बाइन्ड नै भन्छ यो पार्ट हामीले देखिँदैन यो पार्ट टोटली छोपिन्छ छोपिसकेपछि त्यो पार्टलाई हामीले इन्क्लुड गर्न पाइएन गर्दाखेरि बेस एरिया भनेको तपाईको रेडियस भनेको 7 छ यो भनेको तपाईको पाई आर स्क्वायर हो प्लस CSA अफ सिलिन्डर को CSA को फर्मुला 2 पाई आर एच हो प्लस CSA अफ कोन भनेको पाई आर एल हो अब यहाँबाट तपाईले सल्भ गरेर निकाल्नु पर्यो सजिलोको लागि मैले पाई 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 र आर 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 छ भने पाई आर कमन लिइदिए बाँकी के भयो आर प्लस 2h प्लस एल माथि भयो 22/7 into 7 bracket 7 plus 2 into height of फेरि यो सिलिन्डर हो है याद गर्नुस् 54 प्लस एल भनेको 24 अब यो सबै सल्भ गर्दा तपाईको कति आउँछ त
3058 सेन्टिमिटर स्क्वायर आयो टोटल सर्फेस एरिया अफ अ कम्बाइन्ड सोलिड फिगर कम्बाइन्ड सोलिड फिगरको एरिया तपाईँको 3058 सेन्टिमिटर स्क्वायर आयो अघि मैले सोलुसन्स गर्दाखेरि टिएसए अफ कम्बाइन्ड सोलिड चाहिँ 3058 सेन्टिमिटर स्क्वायर आएको थियो जुन कुरा चाहिँ अलिकति मिस्टेक भएछ मैले एलको ठाउँमा भर्टिकल हाइटको भ्यालु राखेछु त्यो भएर एलको ठाउँमा 25 राख्दा चाहिँ तपाईँको 3080 आउँछ है त सो मेरो टिएसए अफ कम्बाइन्ड सोलिड चाहिँ 3058 होइन कि कति आउने रहेछ 3080 सेन्टिमिटर स्क्वायर आउने रहेछ सो अब यो तीनटालाई चाहिँ युज गरेर हामीले अब डिफरेन्स एरिया निकालौँ अब हामीले क्वेसनले डिफरेन्स इक्वल हुँदैन भनेर हामीले लेखिसक्यो अब डिफरेन्स कति त डिफरेन्सको लागि त पहिला टिएसए अफ कोन र टिएसए अफ सिलिन्डरलाई एड गर्नु पर्यो त्यसलाई एड गरी हेरौँ सम अफ टोटल सर्फेस एरिया अफ अ कोन एन्ड सिलिन्डर दुईटाको हाम्रो टोटल सर्फेस एरियाको सम कति आउँछ 704 सेन्टिमिटर स्क्वायर प्लस 2684 सेन्टिमिटर स्क्वायर आउँछ यो गर्दा तपाईँको 3388 सेन्टिमिटर स्क्वायर आयो अब हेर्नुहोस् त कम्बाइन्ड सोलिड फिगरको 3080 सेन्टिमिटर स्क्वायर आयो तर दुईटाको कोनको र सिलिन्डरको सम गर्दा चाहिँ कति आयो 3380 आयो जुन कुरा चाहिँ कम हुन्छ कम हामीले अघि नै भनिसकेका छौँ त्यसो भए कतिले कम भयो त निकालौँ देयरफोर डिफरेन्स इन एरिया इक्वल्स टु 3388 सेन्टिमिटर स्क्वायर माइनस कम्बाइन्ड सोलिडको एरिया 3080 सेन्टिमिटर स्क्वायर हो यो गर्दा तपाईँको 308 आयो 308 सेन्टिमिटर स्क्वायर आयो भने हेर्नुहोस् त कम्बाइनले गर्दाखेरि कतिले एरिया कम हुँदो रहेछ त 308 ले लेखिदिनुहोस् अब देयरफोर द टोटल surface area of a combined solid figure is less than the sum of total surface area ल्याङ्ग्वेज लेख्ने पार्ट हो तपाईले जसरी लेख्ने पनि हुन्छ surface area of cone and cylinder by कतिले 308 सेन्टिमिटर स्क्वायरले कम हुँदै रहेछ भनेर लेखिदिनुस् भइहाल्यो सो यसरी चाहिँ हामीले दुईटा फिगरलाई कम्बाइन गरेर कसरी फर्म हुन्छ भने सल्भ गरेर देखायौँ